ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। जय श्री हरि, जय श्री कृष्ण। आज पनि हजुरहरु समक्षमा श्री गणेश पुराण लिएर आउने क्रममा म टिका पौडेल उपस्थित भइसकेको छु। धर्ममार्ग युट्युब च्यानलको माध्यमद्वारा हजुरहरुले श्री गणेश पुराण श्रवण गरिराख्नु भएको छ। श्रद्धा, भाव, भक्ति, विश्वासका साथमा पूरा हजुरहरुले श्री गणेश पुराण श्रवण गर्दै हुनुहुन्छ र आफ्नो अमंगलहरुलाई दूर गर्दै हुनुहुन्छ। भगवान श्री गणेश जी को कृपाद्वारा सम्पूर्ण अमंगलहरु नाश भएर जाओस्, हजुरहरुको हामी सबैको नाश भएर जाओस् र सबैको कल्याण होस्, सबैलाई राम्रो होस्। आफूले जहिले मान्ने, जहिले पुज्ने देवी देवताको कृपा रहोस्, पितृ देवी देवता, इष्ट देवी देवताको कृपा रहोस्। यो कामना त हामीले निरन्तर गरिरहेका छौं र यो कामना हामीले निरन्तर गरिरहने छौं। सबैमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको कामना हामीले गरिरहेका छौं। हो प्यारा प्यारा भगवानका भक्त सज्जनवृन्दहरू, हामीले श्री गणेश पुराण श्रवण गर्दै आउने क्रममा उपासना खण्डको 50 अध्यायसम्मका कथा प्रसंगहरूलाई श्रवण गरिसक्यौं। आज 51 अध्यायदेखि उताको कथा प्रसंगहरूलाई हामीले श्रवण गर्नेछौं। हो प्यारा भगवानका भक्त सज्जनवृन्दहरू, हामी आजको नयाँ भाग 15औं भागमा उपस्थित भएका छौं। यहाँ हजुरहरूले सोध्दै हुनुहुन्थ्यो कि आजबाट भिडियो भेटाइयो, आजैबाट श्री गणेश पुराण सुरुवात गर्दा हुन्छ कि हुँदैन सुन्नका लागि भन्दै हुनुहुन्थ्यो। अब सुरुवात हामीले गर्न सक्छौं, सुन्न पनि सक्छौं, तर हामीले केही कामना लिएका छौं भने चाहिँ अवश्य पनि कुनै पनि मंगलबार पारेर एक अध्यायदेखि नै हजुरहरूले पूरा, एक भागदेखि नै पूरा हजुरहरूले श्रवण गर्नुभयो भने यो राम्रो हुन्छ। मंगलबारदेखि सुरुवात गर्नुभए राम्रो हुन्छ, अथवा मंगल चतुर्थीदेखि सुरुवात गरे राम्रो हुन्छ, अथवा भौम प्रदोषदेखि मंगलबारको दिनमा जुन प्रदोष व्रत पर्दछ हो यही दिनदेखि सुरुवात गरे पनि हुन्छ। यसरी हामीले सुरुवात गर्न सक्दछौं। होइन निष्काम भावले म श्रवण गर्छु 18 महापुराणहरू, 18 उपपुराणहरू म श्रवण गर्छु आजदेखि भन्न चाहनुहुन्छ भने पनि हजुरहरूले जुन दिन भिडियो भेट्नुहुन्छ त्यही दिनदेखि हजुरहरूले च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन बेललाई थिचेर र अलमा पनि थिचिराखेर हजुरहरूले त्यही दिनदेखि पूरा कथालाई श्रवण गर्न सुरुवात गरे भइहाल्छ। अथवा हजुरहरूले पनि अरु कसै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो भगवानप्रति आस्थावान, श्रद्धावान हुनुहुन्छ भने उहाँहरूलाई पनि श्री गणेश पुराण श्रवण गर्नका लागि अनुरोध गर्न सक्नुहुन्छ। हामीले अरूका लागि बताइयो र उहाँहरूले पनि धर्म गर्नुभयो भने त्यसको 10% पुण्य हामीलाई पनि मिल्छ। ल हेर्नुहोस्, र धर्मको प्रचार गर्नु हाम्रो मात्र काम होइन, यो हजुरहरूको पनि जिम्मेवारी हो। यो पनि हामीले बुझ्नु पर्दछ। हेर्नुहोस् है, हामी जतिले श्रवण गर्दैछौं, श्रवण गर्न आउनेले अन्य व्यक्तिहरूलाई श्रवण गर्नुहोस् भनेर लगाउने हो। हामी भन्न आउनेले हामीले भनेर यो ज्ञानलाई प्रचार गर्ने हो। यसो गरियो भने न धर्मको हामीले संरक्षण गर्न सक्छौं। होइन आफै मात्रै सुन्छौं, अरूलाई चाहिँ हामीले बाँड्दैनौं भने यो त राम्रो हुँदैन। त्यसैले अरूलाई पनि हामीले बाँडौं, अरूलाई पनि सुन्नका लागि आग्रह गरौं। धर्ममा नि व्यक्तिहरूलाई जबरजस्ती लगाउँदाखेरि हामीलाई हानि हुँदैन, तर अधर्ममा चाहिँ हामीले लगाउनु हुँदैन। धर्ममा लगाइयो भने त त्यो त धेरै पुण्य हामीलाई मिल्छ। हेर्नुहोस्, त्यसैले घरमा कोही पनि हामी अग्रज व्यक्ति छौं र सबैभन्दा अग्रज व्यक्ति छौं, हामीले आफ्ना सन्तति आदिलाई धर्म मार्गमा लगाइएन, धर्म कर्ममा लगाइएन भने त्यसको दोषको भागीदार हामी पनि हुनु पर्दछ। अब कसरी भन्नु होला, फेरि कसरी यस्तो हुन्छ र भन्नु होला? हुन्छ, किनभने कुनै पनि एउटा राज्यमा राजा छन् अथवा त्यो राज्य सञ्चालन गर्ने कोही पनि प्रमुख व्यक्ति छन् र उसले धर्म कर्म गर्नका लागि आफ्ना प्रजाहरूलाई प्रेरणा गर्दैन भने त्यो राजा अथवा त्यो राज्यको सञ्चालक व्यक्ति आफ्नो पदबाट च्युत हुनुपर्दछ र सम्पूर्ण प्रजाहरूको पाप उसले भोग्दछ भनेर पुराण आदिमै भनिएको छ, शास्त्र आदिमै भनिएको छ। हेर्नुहोस्, त्यो कथा प्रसंग पनि हामीले श्रवण गर्छौं, अवश्य पनि म हजुरलाई श्रवण गराउँछु।
कुनै न कुनै पुराण हामीले श्रवण गर्दैछौँ अगाडि। म यहीँनेरि छ, यस्तो प्रसङ्ग छ भनेर आज भन्दिनँ। अवश्य हजुरहरूले श्रवण गर्न पाउनुहुन्छ। विविध सबै प्रसङ्गहरू नछुटाइकन हामीले श्रवण गर्दै अगाडि बढ्नेछौँ र बुझ्दै अगाडि बढ्नेछौँ। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले अरूलाई पनि हजुरहरूले लगाउन सक्नुहुन्छ। यो हाम्रो पनि कर्तव्य हुन जान्छ। हामीले कथा प्रसङ्ग अगाडि श्रवण गर्दै थियौँ कि भगवान भोले बाबाले त्रिपुरासुरको वध गर्नुभएको छ। कसको कृपाद्वारा? श्री गणेशजीकै कृपाद्वारा, श्री गणेश भगवानकै कृपाद्वारा। अब त्रिपुरासुरको वध गर्ने बेलामा त्रिपुरासुरले त सत्यलोक पनि जितेको थियो, वैकुण्ठ लोक पनि आफ्नो कब्जामा राखेको थियो, कैलाश पर्वत पनि आफ्नो कब्जामा राखेको थियो। भगवान भोले बाबाले आफ्नो परिवार सहित आफू चाहिँ मन्दराचल पर्वतमा आएर छोडिदिनु भएको थियो कैलाश पर्वत। त्यो कथा प्रसङ्ग हामीले श्रवण गरिसकेका छौँ अगाडि। अलिकति ध्यानपूर्वक हामीले श्रवण गर्ने प्रयत्न गरियो भने हामीले सबै कुरा बुझ्दै जान्छौँ। र जब त्रिपुरासुरले अत्याचार गर्न थाल्यो नि, अन्याय गर्न थाल्यो नि, कुनै पनि आफूसँग शक्ति छ, सामर्थ्य छ भने पदलाई हामीले ग्रहण गर्न सक्दछौँ। तर त्यो पदलाई ग्रहण गरिसकेपछि त्यो पदको दुरुपयोग गरियो भने, सारा व्यक्तिहरूलाई कष्ट दिन थालियो भने त्यो पदबाट च्युत हुनुपर्दछ र आयु पनि छोटो हुँदै जान्छ, आयु पनि सकिँदै जान्छ। यदि व्यक्तिले धर्म कर्म गर्दैन भने, व्यक्तिले धर्म कर्म गर्दछ, पुराण इतिहास आदि सुन्दछ भने ती व्यक्तिहरूको आयु केही न केही लम्बिँदै जान्छ। भगवानले हरेक पाइला पाइलामा रक्षा गर्दै जानुहुन्छ। कुनै पनि हाम्रो ग्रह बिग्रियो र दुर्घटनामा हामी पर्यो भने, मृत्यु योग थियो भने पनि हामीलाई भगवानले हात थाप्नुहुन्छ, रक्षा गर्नुहुन्छ। हेर्नुहोस्, हामीमा केही न केही धर्म छ भित्रैदेखि, देखावटी होइन है। फेरि बाहिर बाहिर चाहिँ देखावटी धर्म गर्ने, भित्रभित्र चाहिँ फेरि पाप गर्ने, यस्तो छैनौँ हामी। भित्र बाहिर नै हाम्रो एकदम सफा छ, राम्रो छ भने ती व्यक्तिहरूको अवश्य पनि केही न केही संरक्षण भगवानले गर्नुहुन्छ। यो हामीले छोटो दिमाग लगाएर, थोरै दिमाग लगाएर बुझ्दैनौँ, यो सबै कुरा हामीले बुझ्दै जान्छौँ। अब यहाँ हेर्नुहोस्, त्रिपुरासुरको अवस्था त्यस्तै भयो। यहाँनिर हेर्नुहोस्, भगवान श्री गणेशजीको कृपा प्राप्त गर्यो त्रिपुरासुरले, बल पनि भयो, बुद्धि पनि भयो, सामर्थ्य पनि भयो। अब भगवान श्री गणेशजीको भक्त बनिसकेपछि वैकुण्ठ लोक पनि भगवान विष्णुले छोडिदिनु भयो, सत्यलोक पनि ब्रह्माजीले छोडिदिनु भयो, कैलाश पर्वत पनि भगवान भोले बाबाले छोडिदिनु भयो। ल ठिकै छ, तिमी नै सञ्चालन गर न त सबै कुरा भनेर छोडिदिनु भयो। तर आफ्नो पद उसले प्राप्त गरिसकेपछि सम्पूर्ण व्यक्तिहरूलाई दुःख दिन थालो, कष्ट दिन थालो। असुर भनेको यस्तो हुन्छ। हेर्नुहोस्, त्यस पछाडि अब नारदजीले भगवान भोले बाबालाई सबै कुरा बताइसकेपछि युद्ध पनि भयो। तर युद्धमा त्रिपुरासुरलाई जित्न सक्नु भएन। फेरि श्री गणेश भगवानको ध्यान गर्नुभयो, गणेश सहस्त्र नामको जप गर्नुभयो। श्री गणेश भगवानले नै आशीर्वाद दिनुभयो। हेर्नुहोस्, विघ्न आइलाग्यो, हरेक कार्यमा विघ्न आइलाग्दा श्री गणेशजीले नै ती विघ्नहरू टार्दिराख्नु भएको छ। हामीले यो कथा प्रसङ्गहरू श्रवण गर्दैछौँ। अब हेर्नुहोस् है, हामीले श्रवण गर्दैछौँ के त भन्दा, जब त्रिपुरासुरसँग युद्ध गर्न जानुपर्ने भयो, श्री गणेश भगवानको चाहिँ मन्त्रहरूको साधना गरिसकेर भगवान भोले बाबाले, त्यस पछाडि अब त्यो साधना गर्नका लागि पनि त 100 वर्षसम्म भगवान भोले बाबाले एकान्तमा बसेर साधना गर्नुभएको कथा प्रसङ्ग पनि हामीले अगाडि श्रवण गऱ्यौँ। हो, यो समयमा नै आफ्नी पत्नी पार्वतीलाई भगवान भोले बाबाले हिमालय पर्वतको गुफामा ल्याएर लुकाइदिनु भएको थियो। यहाँनिर भन्दै हुनुहुन्छ वेदव्यासजीलाई ब्रह्माजीले यसरी लुकाइदिनु भएको थियो र लुकाइसकेपछि उहाँले आफूले मन्त्र शक्तिले, तन्त्र शक्तिले बलियो भएर त्यस पछाडि त्रिपुरासुरको वध गर्नुभयो। यो वध भएको कुरा पार्वती मातालाई थाहा भयो। उहाँलाई सङ्केत मिलो कि हिमालय पर्वतको गुफामा रहनु भएको थियो पार्वतीजी जगदम्बिका। उहाँ अब बाहिर निस्कनु भयो। बाहिर निस्केर यसो वरिपरि हेर्दा त उहाँलाई एकदम जिरिङ जिरिङ भयो कि वरिपरि जङ्गलै मात्रै छ। सपनाबाट बाहिर आए जस्तो भयो। उहाँले भगवान भोले बाबालाई खोज्न लाग्नुभयो, कराउन लाग्नुभयो। ए भोले बाबा, भोले बाबा कहाँ जानुभयो? ए प्रभु कहाँ जानुभयो?
उहाँले खोज्न थाल्नुभयो, भेटाउनु भएन। उहाँ ज्ञान शून्य हुनुभयो, अब डिप्रेसन भयो जस्तो भयो के, पुरै पागल भयो जस्तो। साधारण एउटा बालिका, मनुष्य बालिका जस्तो अब उहाँ रुन थाल्नुभयो, एक ठाउँमा बसेर कराउन थाल्नुभयो, ए स्वामी, ए स्वामी, ए सदाशिव कहाँ जानुभयो। उहाँ एकदम आलाप विलाप गर्न थाल्नुभयो। त्यो समयमा छेउमा एउटा निसारले देखेछ, गएर हिमालय पर्वतलाई बताए। हिमालय पर्वत आएर ए बालिका के भयो, हिमालय पर्वतले नै आफ्नो छोरी चिनेनछन्, हेर्नुहोस् है, चिनेनन्। ए बालिका उठ भनेर उठाउनु भयो। उठाइसकेपछि पार्वती माताले भन्नुभयो, हे पिताजी भनेर भनिदिनु भयो। कसरी म पिता भनिसकेपछि पार्वती माताले सबै कुरा बताउनु भयो। म तपाईँकै छोरी हुँ, अहिले मलाई चिन्नु भएन, म तपाईँकै छोरी हुँ। हुन त लामो समयसम्म यो गुफाभित्र बसेँ, केही श्रृङ्गार पटार पनि छैन, सबै अब रूपहरू पनि बिग्रिसक्यो नि त। एक ठाउँमा बसिसकेपछि अब उहाँले भन्नुभयो, हे पिताजी म तपाईँकै छोरी हुँ, पुनर्जन्म पाएकी छोरी हुँ भनेर तपाईँले बुझ्नु होला। अब मलाई पुनर्जन्म पाएकी छोरी हुँ, तपाईँबाटै म जन्मिएकी छोरी हुँ भनेर हजुरले बुझ्नु होला। म तपाईँकै छोरी पार्वती हुँ। अहिले तपाईँका ज्वाइँ त्रिपुरासुरसँग युद्ध गर्न जानुभएको, उताउतै हराउनु भयो। हाम्रो बिछोड भएको छ, हाम्रो बिछोड भएको छ। मेरा सन्तान कहाँ छन् त्यो पनि मलाई थाहा छैन अहिले। हेर्नुहोस्, सन्तान पनि त थिए नि त। श्री गणेश भगवान पार्वती माताकै छोरा हुनुहुन्छ। उहाँले नै आफ्नो शरीरबाट निर्माण गर्नुभएको थियो। श्री गणेश भगवानलाई आफ्नै मैलबाट निर्माण गर्नुभएको थियो। यो कथा प्रसङ्गहरू पनि हजुरहरूलाई थाहा छ। अब यो मैले यहाँबाट बताइराख्नु पर्दैन। हेर्नुहोस्, अब यतापट्टि जाँदाखेरि कथा लामो हुन्छ, त्यसैले हजुरहरूले यो बुझ्नुहोला कि विवाह त अगाडि नै भइसकेको थियो नि त, भगवान भोले बाबा र पार्वतीजीको। यहाँनिर भन्दै हुनुहुन्छ पार्वतीजीले, हे पिताजी अगाडि नै भोले बाबा र मेरो विवाह भइसकेको छ, म तपाईँकै छोरी हुँ, यो तपाईँले स्मरण गर्नुहोस्, सम्झिनुहोस् भनिसकेपछि अब यसो विचार गर्नुभयो हिमालयले। हो, चिन्नुभयो। चिनिसकेपछि उहाँले अब अगाडि फेरि भगवान भोले बाबासँग पुनर्मिलन हुने विधिहरू बताउनु भएको थियो। त्यो पनि हामीले बुझिसक्यौँ र हामीले कथा प्रसङ्गहरूमा यो पनि श्रवण गरेका छौँ। विशेष हामीले हजुरहरूले बुझ्नु भएको होला अगाडि अगाडि कि गङ्गा माताबाट स्कन्द कुमार पनि जन्मिएका थिए अथवा उहाँ प्रकट हुनुभएको थियो र भगवान भोले बाबाकै उहाँ पनि पुत्र हुनुहुन्छ। यो कथा प्रसङ्गहरू पनि हजुरहरूले विभिन्न इतिहास पुराण आदिमा सुन्नुभएकै छ। र भगवान भोले बाबा र माता पार्वतीले नै सम्पूर्ण विघ्न नाश गर्ने शक्ति तिमीलाई मिलोस् र ज्ञानका खानी हौ तिमी। जतिलाई पनि विघ्न आइलाग्छ त्यो विघ्न भोलि हामीलाई पनि आइलाग्न सक्छ। त्यो समयमा हाम्रो रक्षा गर्ने पनि तिमी नै हुनु है, सम्पूर्ण विघ्नलाई हटाउनेवाला पनि तिमी नै हुनु है भनेर आशीर्वाद दिनुभएको थियो। यो कथा प्रसङ्गहरू पनि हामीलाई थाहा छ कि शिव महापुराण आदिमा हामीले यी कथा प्रसङ्गहरू, अन्य विभिन्न महापुराण आदिमा हामीले यी कथा प्रसङ्गहरू श्रवण गरेका छौँ। त्यसैले हामीले यहाँ भ्रमित हुनुपर्ने जरुरी नै छैन। त्यसैले हामीले यहाँनिर सुन्दै थियौँ कि भगवान भोले बाबा पार्वती मातासँग बिछोडिनु भइसकेपछि पार्वती मातालाई चिन्ता परेको छ र हिमालयसँग पार्वती माताको संवाद हुँदै थियो र माता पार्वतीले भन्नुभयो, हे पिताजी यदि उहाँसँग फेरि पुनर्मिलन हुने, विवाह पहिले भएको थियो अब फेरि विवाह हुने उपाय तपाईँले गरिदिनुहुन्न भने अब म हामफालेर मर्नेछु। पुनर्मिलन हाम्रो हुनु पर्यो, हामी बिछोडिएका छौँ। अहिले म ज्ञान शून्य भएको छु, शक्ति शून्य भएको छु, ज्ञानहीन भएको छु। मेरा पुत्रहरू कहाँ छन् त्यो पनि मलाई थाहा छैन, मेरा पतिजी कहाँ हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन र कसरी मैले मेरा पति र पुत्रहरूसँग भेट गर्न पाउँछु त्यो पनि मलाई थाहा छैन भने अब मैले के गर्दा मेरो कल्याण हुन्छ? तपाईँ त मेरा पिताजी हुनुहुन्छ, तपाईँलाई सबै कुरा थाहा छ, यो सबै कुरा बताइदिनुहोस् भनेर यसरी अब जगदम्बिका माता पार्वतीजीले हिमालय पर्वतसँग बिन्ती गर्नुभएको छ। हेर्नुहोस् है, श्री गणेशजीको कृपा भएन भने
जस्तो सुकै सामर्थ्यवान व्यक्ति पनि ज्ञान शून्य हुन्छ। मैले यो अगाडि नै हजुरहरूलाई बताइसकेको छु। जति सुकै शक्तिशाली व्यक्तिको पनि शक्तिहीन हुन्छ, यो अगाडि नै हजुरहरूलाई मैले बताइसकेको छु। र सर्वप्रथम हामीले सबैभन्दा अगाडि श्री गणेशजीको नै ध्यान गर्नुपर्छ, श्री गणेशजीको नै पूजा गर्नुपर्छ। हामीले जुनसुकै इष्ट देवी देवता माने तापनि, हामीले भगवान श्री सदाशिवलाई माने तापनि, हामीले श्री विष्णु भगवानलाई इष्टदेव माने पनि, भगवान श्री कृष्णजीलाई इष्टदेव माने पनि, जुन जुन भगवानलाई हामीले इष्टदेव, जुन जुन भगवतीलाई हामीले इष्टदेव माने पनि सर्वप्रथम श्री गणेशजीको ध्यान नगरिकन, श्री गणेशजीको पूजन नगरिकन हामीले अन्य देवी देवताको स्मरण गर्दछौँ, अन्य देवी देवताको हामीले मन्त्र जप्दछौँ अथवा अन्य कुनै पनि कार्यहरू गर्दछौँ भने त्यो कार्य सिद्ध हुँदैन भनेर भनेका कुराहरू हामीले सुनिसक्यौँ। हामीले श्री गणेश पुराणको श्रवण गर्न थालिसकेका छौँ र 18 उपपुराण 18 महापुराणको सुरुवात पनि श्री गणेश पुराणबाटै सुरुवात गर्नुपर्छ है, अन्य पुराणबाट हामीले सुरुवात गर्नु हुँदैन है भन्ने यो ज्ञान पनि हामीलाई भइसक्यो। साक्षात श्री गणेश महापुराणबाटै हामीले यो जानिसक्यौँ। अब अरू कसैलाई हामीले सोध्लाौँ अथवा अरू कसैले हामीलाई भन्लान् ए त्यस्तो हुन्छ र त्यस्तो हुँदैन भनेर आफैमा महान हुन खोज्नु, यो आफैमा मूर्खता हो। शास्त्रमा जे बताइएको छ त्यो कुरा हजुरहरू समक्षमा म छर्लङ्ग बताउँछु। हजुरहरूकै मर्जी हुन्छ, अरू जे गर्नुपर्छ हजुरहरूले नि गर्नुहोला, म चाहिँ यही भन्न चाहन्छु। हो प्यारा प्यारा भक्त सज्जनवृन्दहरू, त्यसैले त यहाँ भगवान वेदव्यासजीले पनि त लेख्न सुरुवात गरिसक्नु भएको थियो नि त 18 पुराणहरू 18 महापुराणहरू। हामी किन अज्ञानी भन्ने? श्री वेदव्यासजी नै नारायणका अंश हुनुहुन्छ, उहाँले नै ज्ञान भुल्नुभयो, लेख्न सक्नु भएन, अगाडि बढ्नै सक्नु भएन, अगाडि जानै सक्नु भएन। अन्तिममा उहाँ भगवान उनी ब्रह्माजीका शरणमा जानुभएको छ, उहाँबाटै वेदव्यासजीले यो सबै कथा प्रसङ्गहरू श्रवण गरिराख्नु भएको छ। ब्रह्माजीले नै वेदव्यासजीलाई यो कथा प्रसङ्ग बताउँदै हुनुहुन्छ, हामीले त्यही कथा प्रसङ्ग यहाँ श्रवण गरिराखेका छौँ। अब यति सुन्दाखेरि पनि हामी बुझ्दैनौँ भने त अब हामीले के भन्नु छ र? हेर्नुहोस्, त्यसैले कुनै पनि पुराणको सुरुवात गर्नु छ श्रवण गर्न भने श्री गणेश पुराणबाटै श्रवण गर्नुपर्दछ। यो त हामीले बुझ्नु पर्यो नि त। यति हो जुन छ शास्त्रमा बताइएको। वेदव्यासजीले पनि भेद गर्नु भएको छैन, उहाँ त सर्वशक्तिमान श्री नारायणकै अंश हुनुहुन्छ भने हामी व्यक्तिले चाहिँ पुराणमा भेद गर्ने, भगवानमा भेद गर्ने काम गरियो भने यो हामी आफै चाहिँ अधोपतनमा जाने बाटो हो। हामीले रोज्यौँ अब हामी अधोपतनमा जाँदैछौँ, हाम्रो उद्धार हुँदैन भनेर सम्झिन्छ, यो एकदम हो। फेरि साक्षात नारायणका अंश वेदव्यासजीले भेद गर्नुभएको छैन भने हामी कहाँ बडेमान हो र भेद गर्ने? उहाँहरूको आयु त हजारौँ हजार वर्ष थियो, लाखौँ लाख वर्ष थियो। उहाँहरूले त हजारौँ वर्षसम्म चाहिँ तपस्या गरेर ज्ञान आर्जन गर्नुभएको छ, बुझ्नु भएको छ। हामी 20-50 वर्ष 100 वर्ष पनि नबाध्ने हामी तुच्छ मनुष्य, कलिजुगका मनुष्य, त्यही पनि पापले कलुषित भएका मनुष्य आदिले चाहिँ यही श्रेष्ठ हो, उही श्रेष्ठ हो, यता श्रेष्ठ हो, उता श्रेष्ठ हो भनेर हुन्छ र? हुँदैन, यसरी हुँदैन। त्यसैले यहाँ जे छ त्यसलाई हामीले ग्रहण गऱ्यौँ र जे हामीले यहाँ बुझ्छौँ त्यसैलाई हामीले श्रवण गरेर अगाडि बढौँ, त्यो नै हाम्रो कल्याणको विषय बन्नेछ। हो भगवानका भक्त वृन्दहरू, सज्जन वृन्दहरू, र जस्तो कथा प्रसङ्ग छ मैले भनेको छु त्यस्तै कथा प्रसङ्ग म हजुरहरूलाई श्रवण गराउनेछु र भरसक बुझाउने प्रयत्न म गर्नेछु मेरो तर्फबाट। हजुरहरूले पनि जति जोडिनु भएको छ धर्ममार्ग युट्युब च्यानलमा हजुरहरूले बुझ्ने प्रयत्न गर्नुहोला। म पनि यति भन्न चाहन्छु, हामीले सुनेर नै मुक्ति हुन्छौँ, इतिहास पुराण आदिले यही भनेका छन्। हामीले यदि सुन्दैनौँ भने हाम्रो मुक्ति हुन गाह्रो छ, त्यसैले हामीले सुन्नै पर्दछ। हामीले व्रत उपासना गर्न सक्दैनौँ, व्रत बस्न सक्दैनौँ भने पनि हामीले कथा प्रसङ्ग आदिलाई श्रवण गर्नै पर्दछ, विभिन्न हामीले पुराणहरूलाई श्रवण गर्नै पर्दछ, अनि मात्र हाम्रो कल्याण हुन्छ, नत्र हाम्रो कल्याण हुनेवाला कदापि पनि छैन। यहाँ धेरै कुराहरू रहेका छन्। हेर्नुहोस्, अब यहाँनिर हामीले यतिसम्म त बुझ्यौँ। अब त्यस पछाडि हिमालयले पार्वतीजीलाई सम्पूर्ण यसो गर्नुपर्छ, श्री गणेशजीको तिमीले व्रत बस, श्री गणेशजीको ध्यान गर, गणेश चतुर्थीको व्रत बस। व्रत विधि पनि उहाँले बताइदिनु भयो, के पूजा कसरी पूजा गर्नुपर्दछ, के चढाउनु पर्दछ, कसरी चढाउनु पर्दछ, त्यो पनि हिजो हामीले सबै श्रवण गरिसकेका छौँ। हेर्नुहोस्, अब अगाडि गएर पार्वती माताले भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ त हिमालयसँग। हिमालयले पार्वती मातालाई यो आजको प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। वेदव्यासजीले ब्रह्माजीबाट श्रवण गरिराख्नु भएको छ यो प्रसङ्ग।
सोमकान्त राजालाई भृगु मुनिले श्रवण गराउँदै हुनुहुन्छ भने नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले यो कथा प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। अब पार्वती माताले यहाँ भन्दै हुनुहुन्छ तव वाक्यामृतेनाहं पितः प्रीतास्मि साम्प्रतं परन्तु संशयो मेऽस्ति तं नुदस्व हिमालय। यहाँ भन्नुभयो हजुरको वाक्यामृत पान गरी म अहिले अत्यन्त प्रसन्न छु, तर मेरो मनमा अहिले एउटा सन्देह भएको छ, कृपया हजुरले त्यसको निवारण गरी बक्सियोस्। कसले कसलाई यो श्री गणेश पूजा विधि सर्वप्रथम उपदेश गरेको थियो त? कुन साधकले कस्तो सिद्धि प्राप्त गरेको थियो त? यो मेरो संशयलाई हटाइदिनुहोस् हे पिताजी। जसले श्री गणेश भगवानका उत्तम कथाहरूको बारेमा प्रश्न गर्दछ, जसले ती विषयको उत्तर दिन्छ र जसले त्यसको श्रवण गर्दछ, यानी कि जसले भगवान गजाननका कथाहरू सुन्दछ, यी तीनै प्रकारका व्यक्तिहरू पुण्यवान बन्दछन्। यहाँनिर यही बताइयो यस पृच्छति यो भक्ति गजानन कथा शुभा शृणोत्यन्योऽपि यो मर्त्यास्त्रयस्ते पुण्यभागिनः। यी तीनै पुण्यका भागीहरू हुन्, यहाँनिर यो बताइयो, र उनीहरूको जीवन सफल पनि हुन्छ। यसरी यहाँनिर हिमालय पर्वतले अब बताउँदै गर्दा पार्वतीजीले सोध्नु भएको थियो, सोधिसकेपछि अब ब्रह्माजीले पनि अगाडि बताउँदै हुनुहुन्छ। यसरी पार्वतीजीले प्रश्न गरिसकेपछि अब हिमालय पर्वतले अगाडि गएर भन्नुहुन्छ कैलाश पर्वतमा सुखपूर्वक विराजमान हुनुभएको थियो एकचोटि सदाशिव भगवान भोले बाबाले नै स्कन्द कुमारलाई बताउनु भएको जुन प्रसङ्ग छ त्यो प्रसङ्ग नै म हे छोरी, हे पार्वती तिमीलाई बताउँदैछु। अहिले तिमी अज्ञानी भएकी छौ, ज्ञान छैन तिमीमा, त्यसैले मैले त केही न केही त जानेको छु, मैले त बिर्सिया छुइनँ नि त, मलाई केही न केही श्री गणेशको कृपा भइरहेको छ अहिलेसम्म, त्यसैले यो सबै कुरा अब म तिमीलाई बताउँदैछु। अब यति गरिसकेपछि तिमी जगदम्बिका हुनेछौ, तिमीले श्री गणेशजीको ध्यान गर्नै पर्दछ, उपासना गर्नै पर्दछ। तिमीमा विघ्न उत्पन्न भएको छ, यो विघ्न हटाउनका लागि अब म बताउँदैछु। एकचोटि के भएछ भने स्कन्द कुमारले सदाशिवजीको वन्दना र स्तुति गरेछन् र सदाशिवजीले स्कन्द कुमारलाई धेरै कथा प्रसङ्गहरू यसरी श्रवण गराउनु भएको थियो। श्रवण गराउँदै जाने क्रममा स्कन्द कुमारले भन्नुभयो हे सदाशिवजी, हे भगवान, आज मलाई सर्वसिद्धि प्रदान गर्ने कुनै पनि एउटा व्रतको विषयमा उपदेश गर्नुहोस्। त्यो कुन चाहिँ व्रत हो त जुन व्रतको अनुष्ठानबाट भगवान श्री गणेश प्रसन्न बन्नुहुन्छ र हामीलाई कुनै न कुनै समयमा विघ्न आइलाग्न सक्छ, कुनै न कुनै समयमा हामी ज्ञान शून्य हुन सक्दछौँ। त्यो समयमा हामीले कस्तो साधना गर्दाखेरि चाहिँ हामीलाई सिद्धि प्राप्ति हुन्छ त? हो, यो बताइदिनुहोस् न त भनिसकेपछि अब सदाशिवजीले अगाडि बताउनुहुन्छ हे स्कन्द, तिमीले पनि श्री गणेशको ध्यान गर्नुपर्दछ, श्री गणेशको व्रत तिमीले पनि बस्नुपर्दछ। अब कुन महिनादेखि बस्नुपर्दछ, कसरी बस्नुपर्दछ, सम्पूर्ण सिद्धिहरू प्राप्तिका लागि त्यो म भन्दैछु। हरेक साधकले, हरेक मानिसहरूले र हरेक सर्व सामर्थ्यवान व्यक्तिहरूले के गर्नुपर्दछ त भन्दा नव शुक्ल चतुर्थ्यान्तु स्नात्वा गुरुगृहं व्रजेत प्रणम्य तं गुरुं पश्चात् पूजयित्वा यथाविधि। हरेक साधक, हरेक सर्वशक्तिमान मनुष्यले पनि, जस्तो सुकै सर्वशक्तिमान व्यक्तिहरूले पनि, साधकहरूले पनि श्रावण मासको शुक्ल चतुर्थी तिथिमा स्नान गरी श्रावण शुक्ल चतुर्थीदेखि यसरी व्रतको आरम्भ गर्नुपर्दछ। श्री गणेशलाई प्रसन्न बनाउनका लागि के गर्नुपर्दछ त सर्वप्रथम भन्दा प्रणम्य तं गुरुं पश्चात्, सबैभन्दा अगाडि श्रद्धेय गुरुका घरमा जानुपर्दछ, आफूले मान्ने गुरुका घरमा जानुपर्दछ व्रत सुरुवात गर्नुभन्दा अगाडि। यहाँ यही बताइयो प्रणम्य तं गुरुं पश्चात् पूजयित्वा यथाविधि। अब गुरुका घरमा गएर गुरुलाई प्रणाम गरी विधिपूर्वक पाद्य, अर्घ्य, आचमनीय, वस्त्र, अलङ्कार आदि मूल्यवान पदार्थहरूद्वारा पूजा गरेर उहाँलाई प्रसन्न तुल्याएपछि उहाँको आज्ञाबाट श्री गणेश व्रतको आरम्भ गर्नुपर्दछ।
साधकले गुरुसँग भन्नुपर्दछ, हे गुरुदेव, हजुर नै श्री गणेशको मूर्ति हुनुहुन्छ। हजुरले मलाई कामना पूरक सर्वसिद्धिदायक श्री गणेश भगवानको उत्तम व्रतको उपदेश गरिबक्सियोस् भनेर यसरी गुरुलाई भन्नुपर्दछ। यो विधि हो। यदि यो विधिपूर्वक आफूले कर्म गरिन्छ भने अवश्य पनि सम्पूर्ण फल प्राप्त गर्न सकिन्छ। यदि विधि बिराइन्छ भने फल प्राप्त गर्न सकिँदैन। यसरी साधकले गुरुको प्रार्थना गरेपछि गुरुले प्रसन्न भएर व्रतको विषयमा उपदेश गर्नेछन्। त्यसपछाडि गुरुका साथ गंगा तट, तलाउ अथवा कुनै पनि देवताको मन्दिर अगाडि रहेको पोखरीमा गएर विधिपूर्वक स्नान गर्नुपर्दछ। हे स्कन्द कुमार, सेतो सस्यु मिसिएको अमलासहित तिलको पिनाले नुहाउनु पर्दछ। अब अहिले त नदी तलाउ आदिमा जान असम्भव छ, तैपनि घरमै भए पनि आफूले गंगाजल आदि मिसाएर स्नान गर्नुपर्दछ। यसो गर्दा पनि भयो। अब त्यसपछाडि स्नान गरिसकेपछि शुद्ध आसनमा बसेर श्री गणेशको पूजा गरेर गुरुले बताए अनुसार व्रतको आरम्भ गर्नुपर्दछ। श्रावण महिनाको शुक्ल पक्षको चतुर्थी तिथिमा शुद्ध माटोले श्री गणेशजीको मूर्ति तयार गरेर त्यसै दिनदेखि लगातार भाद्र शुक्ल चतुर्थीसम्म दिनै विधिवत पूजा गर्नुपर्दछ। अगाडि जसरी पूजा विधि बताइयो त्यसरी नै पूजा गर्नुपर्दछ। र यसरी पूजा गरिसकेपछि, व्रत पूर्ण भइसकेपछि उद्यापन गर्नुपर्दछ। गरिब, दीन, दुखी, असहाय आदिलाई दान दिनुपर्दछ। दीन, अन्धा, गरिब आदिलाई खिरको भोजन गराउनु पर्दछ। सबैलाई भोजन गराउनु पर्दछ। ब्राह्मणहरूलाई पनि भोजन गराउनु पर्दछ। उनीहरूबाट आशीर्वाद लिनुपर्दछ र दक्षिणा टक्र्याउनु पर्दछ। यी कुराहरू यसरी बताइयो। अब अगाडि गएर शिवजीले स्कन्द कुमारलाई भन्दै हुनुहुन्छ, हे स्कन्द कुमार, हो यसरी कसैले पनि व्रत बस्दछ भने ऊ सर्वसिद्धिले युक्त हुन्छ, सर्वशक्तिमान हुन्छ। उसका सम्पूर्ण विघ्नहरू नाश भएर जान्छ। श्री गणेश भगवानले, श्री गणेश रूप शक्तिले सम्पूर्ण अविघ्नहरू हटाइदिनुहुन्छ। भगवान भोले बाबाले स्कन्द कुमारलाई अगाडि भन्नुहुन्छ, हे स्कन्द, एवं ते कथितं स्कन्द वरदस्य व्रतं शुभं भुक्ति मुक्ति प्रदं ऋणं सर्वकाम फलप्रदं। हे स्कन्द, यसरी नै मैले तिमीलाई वरदायक श्री गणेशको मानिसलाई मुक्ति र भुक्ति प्रदान गर्ने र मानिसका सबै कामना पूर्ण गराउने उत्तम व्रतको वर्णन गरेँ। अब यसै सन्दर्भमा म तिमीलाई एउटा पुरानो इतिहास बताउँदैछु, जुन इतिहास श्रवण गर्नाले अझै व्यक्तिले ज्ञान र बुद्धिले युक्त हुन्छ। जसले यो इतिहास श्रवण गर्दछ उस शक्तिले पनि युक्त हुन पुग्दछ। प्राचीन समयमा अत्यन्त धार्मिक स्वभावका कर्दम नामका एकजना राजा थिए। तिनको धेरै ठुलो प्रताप थियो। सागरसम्म सीमा फैलिएको विशाल भूमण्डलको पालना उनले गर्दथे। एक दिन के भयो भने उनका राजदरबारमा भृगु मुनिको आगमन भयो। भृगु ऋषिलाई यी कर्दम राजाले स्वागत सत्कार गरे र स्वागत सत्कार गरिसकेर अब राजाले सोधे, हे गुरुजी, मैले यो यत्रो वैभव कसरी प्राप्त गरेँ त? पूर्व जन्ममा केही न केही त मैले पक्कै पनि सत्कर्म गरेको हुनुपर्दछ, केही न केही त मैले गरेकै हुनुपर्दछ, नत्र मैले यो कसरी यत्रो वैभव प्राप्त गर्न सक्दछु भनेर भनिसकेपछि भृगु मुनिले भन्नुभयो, हे कर्दम राजा, तपाईको पूर्व जन्मको सारा वृत्तान्त बताउँदैछु, सुन्नुहोस् है त। तपाईले पूर्व जन्ममा के कर्म गर्नुभयो र यो वैभव आज तपाईले प्राप्त गर्नुभयो, यत्रो राज्य सञ्चालन गर्ने क्षमता तपाईमा आयो, यो ज्ञान आयो, यो बुद्धि आयो, यो सामर्थ्य आयो, त्यो सबै म तपाईलाई बताउँदैछु। तपाई पूर्व जन्ममा दुर्बल शरीर भएका एकजना क्षत्रिय हुनुहुन्थ्यो। शुद्ध आचार विचार त थियो तपाईसँग, तर शरीर भने दुर्बल थियो। कुटुम्बको पालनका लागि अनेक कष्टहरू तपाईले सहनुभयो, तर तपाईले गरेको कर्म तपाईका लागि फलप्रद र सन्तोषजनक कहिले पनि भएन पूर्व जन्ममा। हे राजा, तपाईका पत्नी र तपाईका सन्तान छोराछोरी आदिबाट तपाई दिक्क हुनुभयो एक दिन र वनतर्फ लाग्नुभयो। तपाईले पूर्व जन्ममा यसो गर्नुभयो। वनमा यसरी जाँदै हुनुहुन्थ्यो, एकजना सोभरी ऋषिको दर्शन तपाईले गर्नुभयो। सोभरी ऋषिलाई आफ्नो दुःख बिसाउनु भयो तपाईले। म त छोराछोरीबाट पनि पीडित भएँ, आफ्ना पत्नीबाट पनि म पीडित भएँ, मलाई के गर्दा यस्तो भयो, यो चिन्ताको
कुनै पनि उपाय छ भने बताइदिनुहोस्, यो दुःख नाश गर्ने कुनै पनि उपाय बताइदिनुहोस् भनेर तपाईँले सोध्नुभयो। सोधिसकेपछि सोहबरी ऋषिले भन्नुभयो, तपाईँले पाप नाशक गणेशजीको व्रत बस्नुहोस्। व्रतम यत कथयिष्यामि कुरु निश्चित मानसः। यदि तपाईँले यो व्रत बस्नुहुन्छ भने तपाईँलाई आफ्नी पत्नीले पनि माया गर्नेछिन्, तपाईँसँग धन धान्य पनि हुनेछ, सन्तान छोराछोरीले पनि माया गर्नेछन्, तपाईँका सम्पूर्ण दुःखहरू नाश भएर जानेछ, दुःखबाट मुक्त तपाईँ हुनुहुनेछ। श्री गणेशजीको कृपाबाट धर्म अर्थ काम र मोक्ष सम्बन्धी अनेक सिद्धिहरू प्राप्त हुन्छ। त्यसैले तपाईँले यो व्रत बस्नुहोस् भनिसकेपछि अब कर्दमले अगाडि गएर भने, कर्दम राजाले, हे मुनिवर, ती गणेश को हुन् त र ती अब क्षत्रियले कसरी त्यो व्रत गरे त भन्दा अगाडि बताउनुहुन्छ। भृगुमुनिले व्रत गरे। सोहबरी ऋषिले जस्तो विधि बताउनु भएको थियो त्यसरी नै यी क्षत्रियले व्रत गरे। यानि कि तपाईँले व्रत गर्नुभयो पूर्व जन्ममा, तपाईँकै इतिहास त पूर्व जन्मको म तपाईँलाई बताउँदैछु। अब यहाँ सोहबरी ऋषिले भन्नुभयो कि जो भगवान श्री महादेवजी हुनुहुन्थ्यो उहाँले पनि यो व्रत बस्नु भएको थियो र जो वैकुण्ठवासी श्री विष्णु भगवान हुनुहुन्थ्यो उहाँले पनि 1 वर्षसम्म उहाँले यो व्रत बस्नु भएको थियो, श्री गणेशजीको व्रत बस्नु भएको थियो र जो भगवान श्री ब्रह्माजी हुनुहुन्थ्यो उहाँले पनि 100 वर्षसम्म कठोर तपस्या गर्नुभएको थियो श्री गणेशजीको। गणेशजी यस्ता कृपालु हुनुहुन्छ, त्यसैले उहाँको व्रत तपाईँले बस्नुपर्दछ भनेर यसरी सोहबरी ऋषिले विधि बताइदिनु भयो। ती क्षत्रियलाई विधि बताइदिनु भयो। उहाँले भन्नुभयो, श्रावणे बहुले पक्षे चतुर्थ्यामा रभेद व्रतम कुर्वीत परया भक्त्या यावत भाद्र चतुर्थीका। श्रावण शुक्ल पक्षको चतुर्थी तिथिमा श्री गणेशजीको व्रत आरम्भ गर्नुपर्दछ र भाद्र शुक्ल चतुर्थी तिथि पर्यन्त श्रद्धापूर्वक यस व्रतको अनुष्ठान गर्नुपर्दछ। यसरी गरियो र दिनदिनै पार्थिव श्री गणेशजीको मूर्ति बनाएर पूजा गरियो भने, ब्राह्मण भोजन आदि गराइयो भने र उद्यापन आदि गरियो भने निश्चय नै श्री गणेश भगवान प्रसन्न बन्नुहुनेछ र सारा दुःखहरू नाश हुनेछ भनेर यसरी विधि बताइदिनु भयो सोहबरी ऋषिले। यसरी विधि बताइदिसकेपछि ती क्षत्रियले पनि जस्तो विधि बताउनु भएको थियो त्यस्तै विधि गरे, सबै विधिहरू पनि गरे, व्रत पूर्ण भयो। त्यसबेला सोहबरी ऋषिको आश्रममा व्रत पुरा गर्नुभयो पूर्व जन्ममा तपाईँले, हे कर्दम राजा भनेर यसरी भृगुमुनिले भन्दै हुनुहुन्छ। यसरी व्रत पुरा भइसकेपछि त्यो समयमा श्री गणेशजीको कृपाबाट तपाईँको दिव्य एउटा घर तयार भयो। तपाईँको घरमा सम्पूर्ण दास दासीहरू आए। अब त्यस पछाडि यो सबै गणेशजीकै कृपा थियो। तपाईँ गोधन आदिले पनि परिपूर्ण हुनुभयो। तपाईँ अब धनधान्यले त्यो जन्ममा पनि पूर्ण हुनुभयो। अगाडि तपाईँ दुखी हुनुहुन्थ्यो, आफ्ना छोराछोरी आदिबाट पनि तपाईँ के हुनुभयो, खुसी हुनुभयो, सन्तुष्ट हुनुभयो। आफ्ना छोराछोरीबाट पनि आफ्नी पत्नीबाट पनि तपाईँ प्रसन्न हुनुभएको थियो त्यो समयमा। अब त्यो समयमा मुनिबाट विदा भएर तपाईँ आफ्नो घरमा जानुभएको थियो र त्यहाँ सुखीपूर्वक तपाईँ बस्न पाउनु भएको थियो। यो सबै श्री गणेशजीको कृपा तपाईँलाई मिलेको थियो पूर्व जन्ममा पनि। र अहिले तपाईँ जुन कर्दम राजा हुनुभएको छ यो तपाईँको पूर्व जन्मको फल। पूर्व जन्ममा तपाईँले श्री गणेश चतुर्थीमा व्रत बस्नु भएको थियो। श्रावण शुक्ल पक्षको चतुर्थीमा आरम्भ गरेर भाद्र शुक्ल चतुर्थीसम्म तपाईँले व्रत बस्नु भएको थियो। त्यो जन्ममा गरेको व्रतको प्रभावले गर्दा अहिले पनि तपाईँले निष्कण्टक राज्यको उपभोग गरिराख्नु भएको छ भनेर यसरी बताइदिनु भयो भृगु ऋषिले कर्दम राजालाई। अगाडि शिवजीले भन्दै हुनुहुन्छ, भगवान शिवजीले स्कन्द कुमारलाई भन्दै हुनुहुन्छ, इति श्रुत्वा भृगुर्वाक्यं कर्दमो हर्ष निर्भर चकार सकलम राजा भृगुणा यत समीरितम। हे स्कन्द कुमार, भृगु मुनिको वाक्य सुनेर हर्षित भएका राजाले, जो राजा कर्दम हुनुहुन्थ्यो, कर्दम राजाले भृगुको उपदेश अनुसार श्री गणेशजीको अब व्रत पूर्ण गर्ने विचार गरे। यिनले पनि
त्यस व्रतका प्रभावले ज्ञान र वैराग्यले सम्पन्न ती राजा यस लोकका भोगहरू यथेष्ट भोग्दै राजा सिंहासनमा छोरालाई राखी भगवान श्री गणेशको त्यो दिव्य धाममा पनि प्राप्त भए पछाडि गएर हेर स्कन्द, जुन यसरी बताउनु भयो पूर्व जन्मको वृत्तान्तमा सोबरी ऋषिले गणेशजीको चाहिँ व्रत कसरी बस्नुपर्छ, कहिलेदेखि बस्नुपर्छ त्यो बताए अनुसार नै यी कर्दम राजाले पनि अब व्रत बसिसकेपछि सारा ऐश्वर्यहरू भोग गरेर अन्तिममा यिनले पनि दिव्य धामलाई प्राप्त गरे, जहाँ गएर फेरि फर्कनु पर्दैन। हे स्कन्द कुमार, यो श्री गणेशको व्रत सर्वार्थ साधक र सर्वोत्तम रहेको छ। यसरी भृगु मुनिले बताए अनुसार यिनले व्रत पनि बसे, यो जन्ममा पनि राजा हुँदाखेरिको अवस्थामा पनि, अनि यिनको कल्याण भयो। हेर स्कन्द, यस किसिमको व्रत र दान अरू कुनै हुँदैन। हे स्कन्द, यदि तिमी आत्मकल्याण चाहन्छौ भने हे स्कन्द, श्री गणेशको यो व्रत आरम्भ गर। तिमीले पनि यो व्रत देवता, दानव, गन्धर्व, ऋषि र मानिसहरूले गरेका थिए, पहिले सबैले गरेका थिए। राजा नलकी रानी दमयन्तीले र राजा चन्द्राङ्गतले पनि यो व्रत गरेका थिए। यस व्रतको प्रभावले सबै कामना पूरा गरेर अन्तमा ती सबै श्री गणेश धाममा प्राप्त भएका थिए। यो इतिहास रहेको छ स्कन्द भनेर भगवान शिवजीले बताउनु भयो स्कन्द कुमारलाई। हिमालय पर्वतले अगाडि गएर भन्नुहुन्छ, इति ते कथितं सर्वं सेतिहासं व्रतं महत् कुरु त्वं मनसा ध्यात्वा वरदं गणनायकम्। हे पार्वती, यसरी मैले तिमीलाई महान श्री गणेशको महिमा इतिहास सहित बताएँ। धेरै इतिहास जोडेर तिमीलाई मैले बताइसकेँ। अब तिमीले पनि मनद्वारा वरद श्री गणेशको ध्यान गर, श्री गणेशको व्रत पूरा गर। हे भाग्यमानी छोरी, श्री गणेशका व्रतको प्रभावले तिमीले तुरुन्तै भगवान शङ्करको दर्शन पाउनेछौ। फेरि पुनर्मिलन तिमीहरूको हुनेछ। मैले तिमीलाई मेरी छोरी हो भनी स्नेहले यो गोप्य भन्दा गोप्य रहस्य बताएको छु। यस व्रतको रहस्य तिमीले पनि गोप्य नै राख्नु पर्दछ। जोसुकैलाई यो व्रत बताउन पनि हुँदैन। जोसुकैलाई मतलब अज्ञानीलाई, हेर्नुहोस्, तर्क वितर्क गर्छन् नि त धेरै, यस्तो पनि हुन्छ र उस्तो पनि हुन्छ र भन्छन्। त्यसैले आफूले गोप्य नै राख्नु पर्दछ। र जो दुःख पाएका छन्, जो शरणमा आउँछन् र जो भगवानप्रति दृढ भक्त उनीहरू छन्, यानि कि भक्ति गर्दछन् भगवानप्रति भने उनीहरूलाई चाहिँ दुःखको निवारणका लागि यो गोप्य भन्दा गोप्य कुरा पनि बताउन सकिन्छ। तर जोसुकैलाई बताउनु हुँदैन। अरूलाई भनेको कथा सुन, पुराण सुन भनेर लगाउने हो, हामीले राम्रो काम गर भनेर लगाउने हो। यदि उनीहरूले सुन्दै गए भने बुझ्दै जान्छन् र उनीहरूले गर्छन्। हेर्नुहोस्, यसको आशय यो हो। अगाडि पार्वती माताले फेरि भन्दै हुनुहुन्छ, नले नेदम कृतम कस्मात् को नलो बदमे पितः मनोविश्रान्ति मायाति शृण्वन्त्याम कथानकम। पार्वती माताले भन्दै हुनुहुन्छ, हे पिताजी, ती नल राजा को हुन् त? हजुरले नल राजा पनि भनेर अगाडि भन्नुभयो। नल की रानी दमयन्तीले पनि यो व्रत गरेको भनेर हजुरले भन्नुभयो। अब ती नल राजा चाहिँ को हुन् त? तिनले कसको सहयोग लिएर श्री गणेशको व्रत सम्पन्न गरे? यो प्रश्नको उत्तर मलाई बताइबक्सियोस्। हजुरको मुखबाट म सुन्न चाहन्छु भनेपछि हिमालय पर्वतले अगाडि भन्नुहुन्छ, निषदेषु महाराजो नलो नामा भवत् पुरा ब्रह्मण्यो वेदवित्सुरो दानी मानी धनी मुनि। निषद देशमा पहिले नल नामक एक महाराज थिए, राजा थिए एकजना। ती ब्रह्मनिष्ठ थिए, वेदका ज्ञाता थिए, शूर थिए, दानी पनि थिए, मानी पनि थिए। सम्पूर्ण शस्त्र अस्त्र आदिले सुहाएका थिए। राजा नलकी महारानी दमयन्ती अत्यन्त सौन्दर्यकी खानी थिइन्। अब के भयो त भन्दा राजा नलका अमात्यको नाम पद्महस्त थियो। ती महान पराक्रमी पनि थिए। ती बुद्धिमान बृहस्पति समान न्यायाधीश पनि थिए, यानि कि न्याय विद्यामा जान्ने थिए। कुनै दिन के भयो त भन्दा उदार मन भएका राजा नल आफ्नो दर्शनका निमित्त आएका राजाहरूको बीचमा सभा मण्डलमा विराजमान भए। एक दिन ती राजा सभा मण्डलमा विराजमान भएपछि तिनका सामु आएर अत्यन्त सुन्दर अनुहार भएका अप्सराहरू नाच्न थाले, स्तुति पाठहरू गर्न थाले। स्तुति पाठकहरूले स्तुति पाठ गर्न थाले। त्यो समयमा राजा नललाई भेट्न गौतम ऋषि आउनुभयो राजाको दरबारमा।
राजा नलले उठेर आदरपूर्वक गौतम ऋषिलाई स्वागत गर्नुभयो र आफ्नै अर्ध आसनमा बसाउनुभयो। उहाँले परम भक्तिपूर्वक पूजा गरेपछि कुशल क्षेमका बारेमा उहाँले प्रश्न सोध्नुभयो। नलले भन्नुभयो, हे स्वामिन गौतम, हे महर्षि, तपाईँ महान मुनि हुनुहुन्छ। तपाईको दर्शन पाएर म आज अनुग्रहित भएको छु। आज मेरो जन्म सफल भएको छ, राज्य सफल भएको छ आज मेरो। हे महामुनि, तपाईँ के कारणले यहाँ पाल्नुभयो बताइबक्सियोस्। भनेपछि गौतम मुनिले अब अगाडि भन्नुभयो, मेरो मनमा तपाईँको वैभव दर्शन गर्ने ठुलो इच्छा थियो हे राजन। त्यसै कारणले गर्दा आज तपाईको यो वैभव हेर्न म आएको हुँ। ब्रह्मा, इन्द्र, नारायण, शङ्कर समेतका साथमा रहेका स्वर्गवासी देवताहरूले तपाईँको स्तुति गर्दछन्। यो मैले सुनिसकेपछि तपाईँको यो राज्य कस्तो रहेछ त भनेर म हेर्न आएको हुँ। यसरी ती गौतम मुनिले भन्नुभयो नल राजालाई। अब नल राजाले अगाडि गएर भन्नुभयो, हे वेद र वेदाङ्गका ज्ञाता महर्षि, हे सबै शास्त्रका प्रवर्तक महामुनि, अब हे दयानिधि गौतम ऋषि, केही बेर यहाँ रहेर मेरा मनमा लागेका सन्देहहरूलाई हजुरले निवारण गरिदिनुपर्छ। यो सक्नुहुन्छ हजुरले भन्दा गौतम मुनिले भन्नुभयो, ठिकै छ, तपाईँको के संशय हो त्यो म निवारण गर्न अवश्य पनि समर्थवान छु र सक्छु पनि। भनेपछि अब राजा नलले अगाडि भन्नुभयो, मही ममैव विस्मयो ब्रह्मन् निरीक्ष वैभवम स्वकम। आज मेरो वैभवलाई देखेर म आफै छक्क परिरहेको छु। हे मुनि, यो वैभव मैले कसरी प्राप्त गरेँ? कुन पुण्यका प्रभावले यो मैले वैभव प्राप्त गरेँ त? मलाई यसको जानकारी गराइदिनुहोस्। मेरो जिज्ञासा यो रहेको छ, पूर्व जन्ममा म को थिएँ? म यो इतिहास सुन्न चाहन्छु। भनेपछि अब अगाडि गएर मुनिले भन्नुभयो, गौड देशात् परे देशे पुरे पिप्पल संज्ञके। हे राजन, गौड देशदेखि पल्लापट्टि पिपलपुरमा तपाईँ क्षत्रिय कुलमा जन्मिएका एकजना मानिस हुनुहुन्थ्यो। तपाईसँग धन सम्पत्ति थिएन त्यो समयमा, तर तपाईँ ज्ञानी र पवित्र आचार विचारका धनी हुनुहुन्थ्यो, मानिस हुनुहुन्थ्यो त्यो समयमा। एक दिन के कुरा भयो त भन्दा तपाईले अलिकति आफ्ना कुल कुटुम्ब आदिलाई राम्रो कुरा त भन्नुभएको थियो, तर तपाईसँग धन नभएका कारण तपाईका पत्नी, छोरा र मित्रहरूले कटु बाणी बोलेर तपाईको मन दुखाए। त्यो समयमा एक दिनको कुरा हो, तपाईलाई ठूलो वैराग्य भएछ। यी आफ्ना भनौदाहरू पनि स्वार्थी नै हुने रहेछन्, यहाँ बसेर मेरो के काम छ र भनेर तपाईले साह्रै चित्त दुखाउनु भयो। त्यो समयमा तपाई वनतिर लाग्नुभयो। वनमा घुम्दै जाँदै हुनुहुन्थ्यो। एकजना तपस्याका खानी कौशिक ऋषिसँग तपाईको भेट भयो। कौशिक ऋषिसँग भेट भइसकेपछि तपाईले उहाँका चरणमा झुकेर दण्डवत प्रणाम गर्नुभयो। आफ्नो चरणमा झुकेको देखेर कौशिक ऋषिले दयापूर्वक उठाउनु भयो। तपाईलाई दुखी देखेर आशीर्वाद दिनुभयो। मैले गजानन श्री गणेशको आराधना गर्ने गरेको छु, तपाई पनि श्री गणेशको आराधना गर्नुहोस्। तपाईले तपाईको कल्याण अवश्य पनि गर्ने उपाय प्राप्त गर्नुहुनेछ। तपाईले तपाईको कल्याण अवश्य पनि आफैले गर्नुहुनेछ र त्यो कल्याणको माध्यम श्री गणेशजी बन्नुहुनेछ भन्दै यसरी कौशिक ऋषिले तपाईलाई आशीर्वाद दिनुभयो। त्यो समयमा त्यसपछि तपाई अत्यन्त हर्षमा प्राप्त हुनुभयो। तपाईले त्यसबेला कौशिक ऋषिसँग दरिद्रताको नाश गर्ने, सबै प्रकारका कामनाहरू पूरा गराउने र भुक्ति र मुक्ति प्रदान गर्ने मंगलमय श्री गणेश आराधनाको उपायको बारेमा सोध्नुभयो। यसरी सोधिसकेपछि कौशिक ऋषिले तपाईलाई गणेशजीको आराधनाका विषयमा बताउनु भयो। उहाँले भन्नुभयो, व्रतम कुरु गणेशस्य मासमात्रम नराधिप। हे राजन, तपाईले 1 महिनासम्म श्री गणेशको व्रत गर्नुहोस्। तपाईले श्री गणेशको माटाको अत्यन्त राम्रो मूर्ति बनाउनुहोस्। 1 महिनासम्म शास्त्रोक्त विधिबाट दिनदिनै श्री गणेशको आराधना गर्नुहोस् र श्री गणेश सम्बन्धी कथाहरू सुन्नुहोस्। गणेश सम्बन्धी कथाहरू सुन्नै पर्दछ। फेरि कथाहरू सुनिएन भने फेरि व्रतको पूर्ण फल पाइँदैन। त्यस पछाडि तपाईले सिद्धि प्राप्त गर्नुहुनेछ। यसरी अब कौशिक मुनिको मुखबाट यी कुराहरू सुनिसकेपछि राजाले भने, गजानन श्री गणेशलाई म राम्ररी जान्दिनँ। अब कृपा गरेर पूर्व जन्ममा जो क्षत्रिय थिए ती क्षत्रियले भने, अहिले त नग नाम गरेका राजा छन् नि त, उनले भने मलाई गणेशको स्वरूपको विषयमा केही पनि ज्ञान थाहा छैन भनिसकेपछि अब मुनिले सबै कुराहरू यसरी बताउनु भयो। यसरी राजा नलले कौशिक ऋषिसँग प्रश्न गरेपछि कौशिक ऋषिले
अनिर्वाच्य स्वरूप र ब्रह्मस्वरूप श्री गणेशका वैकारिक स्वरूपको विषयमा अर्थात् उहाँले लिएका अनेक अवतारको विषयमा बताउनु भएको थियो। कौशिक मुनिले भन्नुभयो, जुन देवताले सम्पूर्ण लोक लोकान्तरको सृष्टि गर्दछन्, जुन देवता सबैका पिता माता र जगतगुरु हुन्, जुन देवता ब्रह्मा इन्द्र शिव र विष्णुद्वारा पनि ध्यान गरिन्छन्, ती देवतालाई नै गजानन श्री गणेश भनिन्छ। अब मुनिले अगाडि गएर भन्नुभयो, हे नल राजा, यसरी कौशिक ऋषिको कुरा सुनिसकेपछि पूर्व जन्ममा तपाईले कौशिक मुनिलाई प्रणाम गर्नुभयो र उहाँसँग बिदाबारी भएर तपाईँ आफ्नो घरमा फर्किनु भएको थियो र आफ्नो घरमा फर्किसकेपछि श्रावण मासको शुक्ल पक्षको चतुर्थीका दिनदेखि श्री गणेशको व्रत आरम्भ गर्नुभयो तपाईले र तपाईले श्री गणेशको अत्यन्त राम्रो माटाको प्रतिमा बनाउनु भएको थियो र माटाको प्रतिमा बनाएर तपाईले उहाँको आराधना गर्नुभयो, पूजा गर्नुभयो, हिँड्दा डुल्दा को अवस्थामा पनि श्री गणेशजीकै भजन गर्नुभयो। तपाईले त्यो समयमा श्री गणेशजीका कथाहरू तपाईले सुन्नुभयो। हो, यो आराधनाको प्रभावले, यो श्री गणेशजीका कथाहरू सुनेको प्रभावले गर्दा आज तपाईँ अहिले निषद देशमा राजा नलबाट एकदम प्रख्यात हुनुहुन्छ। राजा नलका नामबाट तपाईँ प्रख्यात हुनुभएको छ। तपाईलाई अहिले सबैले चिन्छन्, सबै राजाहरू तपाईका वशमा छन्। यो सबै श्री गणेशजीको आराधनाको कृपा नै हो, अरू कुनै पनि होइन भनेर यसरी गौतम ऋषिले नल राजालाई बताउनु भयो। हिमालयले यसरी अब पार्वतीजीलाई बताउँदै हुनुहुन्छ, एवं गते गौतमे तु व्रतम चक्रे नलो नृप। यसरी गौतम ऋषि गएपछि अब बताउनु भयो, बताएर यसरी गौतम ऋषि लाग्नुभयो आफ्नो बाटो। अब राजा नलले पनि श्री गणेशको व्रत गरेका थिए। त्यस पछाडि, हे पुत्री, हे पार्वती, तिमीले सोधेकी थियौ नि राजा नलले चाहिँ कसरी व्रत गरे त भनेर। हो, यसरी अब उनले गौतम ऋषिबाट आफ्नो पूर्व जन्मका सबै कुराहरू बुझे, जाने, व्रत गर्ने तरिका पनि बुझे। त्यस पछाडि गौतम ऋषि आफ्नो राज्यबाट हिँडिसकेपछि अब गौतम ऋषिकै वाक्यमा विश्वास गरेर श्री गणेशको अत्यन्त राम्रो मूर्ति बनाएर स्थापना गरे र दिनदिनै श्री गणेश सम्बन्धी कथाहरू उनले सुने। श्री गणेशका व्रतका प्रभावले संसारमा एउटा मानिसले प्रयास गरेमा प्राप्त गर्न सक्ने सम्पूर्ण कामनाहरूको सिद्धि उनले प्राप्त गरे। हे छोरी पार्वती, मैले तिमीलाई नलले कसरी व्रत गरे भन्ने कुरा पनि बताएँ, गौतमले कसरी पूर्व जन्मका कुरा उपदेश गरे भन्ने कुरा पनि मैले तिमीलाई बताएँ। श्री गणेशको व्रतको महिमा पूर्णतया बताउन कसैले पनि सक्दैन। उहाँको महिमा गाएर कहिले पनि सकिँदैन, जति गाए पनि गाउँ गाउँ लाग्छ। हे छोरी, हिमालय पर्वतले अगाडि गएर भन्नुहुन्छ, इदानीं कथयिष्यामि राज्ञा चन्द्राङ्गदेन च तत्पत्न्या च कृतं हेत दिन्दुपमत्या शुभानने। हे सुमुखी पार्वती, अब म तिमीले राजा नलको बारेमा सोधेकी थियौ र राजा चन्द्राङ्गदको बारेमा सोधेकी थियौ। अब नलको बारेमा त मैले बताइसकेँ, अब राजा चन्द्राङ्गदको बारेमा बताउँदैछु। यी पुण्यात्मक कथाहरू सुन्ने व्यक्तिको शक्ति अवश्य पनि बढेर जान्छ, शरीरमा ऊर्जा आउँछ, उसका दुःखहरू नाश भएर जान्छ। त्यस्तो इतिहास अब फेरि म तिमीलाई सुनाउँदैछु जुन तिमीले सोधेकी थियौ। अब यहाँनिर भन्दै हुनुहुन्छ, राजा चन्द्राङ्गद र उनकी धर्मपत्नी रानी इन्दुमतीले श्री गणेशको व्रत कसरी गरे त त्यो विषय म बताउँदैछु। मालव देशमा कर्ण नगर छ, त्यहाँ अत्यन्त पराक्रमी चन्द्राङ्गद नामक राजा भए। उनी अणिमा महिमा आदि सिद्धि सम्पन्न सर्वज्ञ एवं शास्त्रका ज्ञाता पनि थिए, यज्ञशील थिए, यज्ञ गर्दथे। कुनै दिन हे छोरी पार्वती, के भयो त एक दिन भन्दा दैव संयोगले राजा चन्द्राङ्गद शिकार खेल्नका लागि वनमा गए। त्यो वन चाहिँ विभिन्न चितुवा आदिले भरिभराउ भएको, रुरु मृग बँदेल आदिले भरिभराउ भएको त्यो जङ्गल थियो। चराचुरुङ्गी आदिले पनि भरिभराउ भएको जङ्गल थियो। त्यो जङ्गलमा यसरी उनी शिकार खेल्दै गइरहेका थिए। जाने क्रममा राजालाई एक दिन वनवासी भयङ्कर राक्षसहरूको जमातले देख्यो। राक्षसहरूलाई राजाले पनि देखे। राक्षसहरूलाई देखेर राजा चन्द्राङ्गदसित ज्वर आए झैँ काप्न थाले। गुफा समान मुख भएका, खाडल समान ठुला आँखा भएका, मुख बाहिर
एकदमै खाउला जस्तो गरेर बसिरहेका धेरै उचाइ भएका राक्षसहरूलाई देखेर राजासँग गएका सेवकहरू पनि भाग्न थाले। यता र उता डराए, कोही मूर्छित भए, कोही भुइँमा पछारिए। ती राक्षसहरूमध्ये एउटी क्रूर राक्षसी पनि थिए। त्यो कामदेव भन्दा पनि सुन्दर राजा चन्द्राङ्गदको स्वरूप देखेर काममोहित भई त्यो राक्षसनी आवेशमा आएर चन्द्राङ्गदलाई अब आफ्नो पति बनाउनका लागि अँगालो मार्न थाली। त्यो समयमा राजालाई अत्यन्त डर लाग्यो। राजा त्यहाँबाट भाग्न थाले। हतार हतार आफू फुत्किएर भाग्ने प्रयत्न गरे र भागे पनि भाग्दै जाँदाखेरि एउटा ठुलो पोखरीमा गएर उनी डुब्न पुगे। हेर्नुहोस् है, राजा चन्द्राङ्गद त्यो पोखरीमा डुब्न पुगे। राक्षसीले कति खोज्दा पनि राजालाई देख्न सकिन। अब त्यो समयमा के भयो त, राजा पोखरीमा डुबे। डुब्ने बित्तिकै त्यो पोखरीमा नागकन्याहरू रहेछन्। नागकन्याहरूले तुरुन्त राजालाई पक्रिएर नागलोकमा पुर्याए, पातालमा पुर्याए। हेर्नुहोस् है, पातालमा पुगेका अब चन्द्राङ्गदलाई नागकन्याहरूले वस्त्र र अलङ्कार पहिर्याई अत्यन्त सुन्दर र कान्तिमय तुल्याए। अब नागकन्याले उनलाई सोधे, हे उत्तम पुरुष, तपाईँ को हुनुहुन्छ? कौशिकस्यासि किम नाम वद सत्यम नरोत्तम। को हुनुहुन्छ तपाईँ? कसका छोरा हुनुहुन्छ? कहाँबाट आउनुभयो? तपाईँको शुभ नाम के हो भनेर नागकन्याहरूले सोधे। यो सोधिसकेपछि राजाले अगाडि गएर भने, मेरो नाम चन्द्राङ्गद हो, म हेमाङ्गदको पुत्र हुँ। मालव देशको कर्णनगरमा मेरो बसाइ छ, मेरो त्यहाँ बसाइ छ। अब के भयो त भन्दा, हे नागकन्या हो, एउटी राक्षसीले म माथि आक्रमण गरी त्यो समयमा म डराएर पोखरीमा पसेको थिएँ, म डुबेको थिएँ। त्यसै बेला तपाईँहरूले मलाई यहाँ ल्याउनु भएको हो। मेरा सैनिकहरूलाई ती राक्षसहरूले खाए, कतिलाई खाए, कति मेरा सैनिकहरू भागे। म एक्कासी पानीमा डुब्न पुगेँ र हजुरहरूले मलाई बचाउनु भयो। म हजुरहरूको सामु आएको छु अहिले भनेर यसरी सुनिसकेपछि अब नागकन्याहरूले भने, भवास्माकं पतिरिह सर्वं सेत्स्यति ते प्रियम अस्माकं नागकन्यानं भोगसातीव दुर्लभ। तपाईँ हाम्रा पति भएर अब यहीँ रहनुहोस्, हामी तपाईँलाई पति बनाउन चाहन्छौँ। नागकन्याहरूले त यसो भने। हेर्नुहोस् है, त्यति सुन्दर थिए यी राजा। तपाईँका लागि सबै कुरा राम्रो र अनुकूल हुनेछ, तपाईँ अब यहीँ बस्नुहोस्। नागकन्याका साथमा तपाईँले अब यो अत्यन्त उत्तम भोगलाई भोग्नुहोस् भनिसकेपछि अब राजाले भने, होइन, मेरो त राज्य छ वहाँ पृथ्वीलोकमा, मेरा चाहिँ परिवारहरू छन्, उनीहरूको संरक्षण मैले गर्नुपर्दछ। मैले यहाँनिर नै अब भुलिन थालेँ भने मेरो राज्य कसले सञ्चालन गर्दछ र? हुँदैन यो तरिकाले त भनेर राजाले अस्वीकार गरेपछि नागकन्याहरू रिसाए र रिसाएर राजालाई बाँधे। हेर्नुहोस् है, नागकन्याहरूले डोरीले बाँधे र बन्धनमा राखे। अब त्यो समयमा के भयो त भन्दा, उता राजा त पानीमा डुबे, यता नागकन्याहरूले राजाको यो अवस्था बनाएका छन्। उता त्यो राक्षसीले राजालाई खोज्दै खोज्दै पोखरीमा पुगी। पोखरीमा राजा पसेको थाहा पाए। अब त्यो पोखरीकै पानी त्यो राक्षसीले सुकाउन लागि खाएर, हेर्नुहोस् है, त्यो सर्लक्कै पानी पिइदिछे। त्यो पोखरीमा जति पनि जीव जन्तुहरू थिए, जति पनि जलचरहरू थिए, त्यो सबै त्यो राक्षसीले खाई, पानी सहित खाई, पोखरी नै सुकाइदिए। त्यो सुकाउँदाखेरि पनि त्यो राक्षसी अघाइन, त्यस्ती खालकी राक्षसी थिए भनेर यसरी बताउँदै हुनुहुन्छ हिमालय पर्वतले। यसरी राजाको कथा प्रसङ्गहरू श्रवण गराउँदै हुनुहुन्छ। हेर्नुहोस् है पार्वतीलाई। अब यहाँनिर अगाडि गएर भन्नुहुन्छ, अब अर्कोतर्फ के भयो त, उता दरबारमा के भयो त, राजाको दरबारमा भन्दा रानी अत्यन्त चिन्तित भइन्। अब रानीले यो सुनिन् कि राक्षसहरूसँग भेट भयो। केही सैनिकहरू त बाँचे नि त, बाँचेर हतार हतार गएर रानीलाई सुनाए। सबै वृत्तान्त सुनाइसकेपछि रानी मूर्छामा परिन्। रानी अब मूर्छाबाट जागेर हतार हतार हार गुहार गर्न थालिन्, चिच्याउन थालिन्। मेरो पतिलाई मारी, राक्षसीले मारी होला, राक्षसहरूले खाए होला भनेर यसरी अब यी रानी छटपटाउन थालिन् यता र उता। इन्दुमती मूर्छामा घरि पर्छिन्, घरि फेरि जाग्छिन्, फेरि मूर्छामा पर्छिन्, घरि जाग्छिन्। तस्याम तु मूर्छितायाम तु किम कुर्वन् जनास्तथा। यी रानीको अवस्था यस्तो भइरहेको छ।
हिमालय पर्वतले अगाडि गएर भन्दै हुनुहुन्छ पार्वतीलाई, तदा सर्वे नागरिका नाना वाक्य विशारदा। रानी इन्दुमती मूर्छामा परेपछि त्यहाँ जम्मा भएका र सान्त्वना दिन सिपालु सबै नरनारीहरूले आफ्ना आँसु पुछेर रानी इन्दुमतीलाई सम्झाए, तपाईँ उठ्नुहोस्, यसरी शोक नगर्नुहोस्, अब जे हुनु भइसक्यो, तपाईँले यसरी शोक गरेर हुँदैन भनेर यसरी सम्झाए। सम्झाउँदाखेरि पनि अब यी रानीले राजालाई सम्झिँदै मुर्छा पर्दै फेरि जाग्दै फेरि मुर्छा पर्दै रुँदै चिन्ता गर्दै 12 वर्ष बिताइन्। हेर्नुहोस् है, 12 वर्ष यसरी बित्यो। एक दिन दिव्य स्वरूप भएका, आफ्नो इच्छाले संसारमा भ्रमण गर्ने भएका भगवान नारायणका भक्त नारद मुनि ती रानीका घरमा आइपुग्नु भयो। आइसकेपछि रानीले हतार हतार नारद मुनिको स्वागत गर्नुभयो र नारद मुनिलाई कुशल क्षेमका बारेमा सोध्नुभयो, सबै कुरा सोध्नुभयो। नारद मुनिले पनि बताउनु भयो र इन्दुमतीले भनिन्, हे वेदका ज्ञाता, हे नारद मुनि, मेरा पति कहाँ हुनुहुन्छ? तपाईँ त सबैतिर डोलिराख्नुहुन्छ, तपाईँ त नागलोकमा पनि पुग्नुहुन्छ, सबै अनेक लोकहरूमा भ्रमण गरिराख्नुहुन्छ। मेरा पति कहाँ हुनुहुन्छ? तपाईँलाई त पक्कै थाहा छ, बताइदिई बक्सियोस्। कुन उपायले उहाँको दर्शन मैले गर्न पाउँछु? म माथि दया गर्नुहोस्। कुन व्रत गरौँ कि दान गरौँ कि के गर्दा मलाई राम्रो हुन्छ, मलाई सान्त्वना मिल्छ, मेरा पतिसँग भेट हुन्छ, त्यो उपाय मलाई बताइबक्सियोस् भनेर यसरी इन्दुमतीले सोधिन्। अब नारदजीले अगाडि गएर भन्नुहुन्छ, व्रतम तु परमं तेहं कथयामि समासतः नभ शुक्ल चतुर्थ्यां त दाराभेद परया मुदा। हे इन्दुमती, तिमीलाई म संक्षेपमा उत्तम व्रत बताउँदैछु, जुन व्रतद्वारा तिम्रो पतिसँग भेट हुनेछ, सारा दुःखहरू नाश भएर जानेछ, त्यो उत्तम व्रत म तपाईलाई बताउँदैछु। यो व्रत यदि गर्नुभयो भने अवश्य पनि सारा कष्टहरू नाश भएर जानेछ। श्रावण महिनाको शुक्ल पक्षको चतुर्थी तिथिका दिन आनन्दका साथ त्यो व्रत आरम्भ गर्नुपर्दछ। नदी, तलाउ, पोखरी आदिमा गएर स्नान गरेर दन्ता धावन गरेर संकल्पपूर्वक व्रतको आफूले सुरुवात गर्नुपर्दछ। संकल्पपूर्वक प्रातःकालमा नुहाउनु पर्दछ, त्यस पछाडि व्रतको आरम्भ गर्नुपर्दछ। श्री गणेशजीको अत्यन्त सुन्दर 4 हात भएको र राम्रो माटाको मूर्ति बनाउनु पर्दछ। 16 प्रकारका सामग्रीहरूद्वारा मूर्तिमा भगवान श्री गणेशको पूजा गर्नुपर्दछ। आफ्नो सम्पत्ति अनुसार आफूले जसरी सकिन्छ त्यसरी पूजा गर्नुपर्दछ र श्री गणेशको उत्सव मनाउनु पर्दछ। हे रानी, यसरी श्री गणेशको तिमीले व्रत बस्यौ, श्री गणेशका चाहिँ विभिन्न कथाहरू श्रवण गर्यौ भने तिम्रो पतिसँग भेट हुनेछ। अवश्य पनि म तिमीसँग सत्य कुरा गरिरहेको छु, मैले भनेको कुरा खेर जाँदैन, तिमीले यो अवश्य पनि काम गर भनेर यसरी नारदजीले बताउनु भयो। हिमालय पर्वतले पार्वतीलाई अगाडि बताउँदै हुनुहुन्छ, इत्युक्ता तेन मुनिना व्रतम प्रारभदादरात। नारद मुनिले दिएको उपदेश ग्रहण गर्ने ती रानीले श्रद्धापूर्वक अब श्री गणेशको व्रत आरम्भ गरिन्। नारद मुनि पनि अब आफू त्यहाँबाट फर्कनु भयो, आफ्नै हिसाबले अब बाटो लाग्नु भयो। श्रावण महिनाका केही दिन बितेपछि श्रावण शुक्ल चतुर्थी तिथि आयो र रानीले अब मंगलमय माटाको श्री गणेशको मूर्ति बनाइन्। त्यस पछाडि पहिले बताएको विधिबाट उत्तम चन्दन, उत्तम कपडा, उत्तम फलफूल जम्मा गरेर श्रद्धापूर्वक विधिले भगवान श्री गणेशको पूजा गरिन्। हेर्नुहोस् है, पूजा गरिन्। पूजा गरेर श्री गणेश सहस्त्र नामको पाठ गरिन्, यसरी दीपदान गरिन्, गणेशका स्तोत्रहरूको पाठ गरिन्, ध्यान गरिन् र श्री गणेशका कथाहरू, श्री गणेश पुराणका कथाहरू भए यी विभिन्न कथाहरू स्तोत्रहरू यिनले सुनिन् र आफूले पनि सकेको गाइन्। अगाडि गएर हिमालयले भन्नुहुन्छ, समाप्ते तु व्रते तस्या गणेशस्य प्रसादतः पाताले नागकन्यानाम् अन्यथा उन्मतिस्तदा। हिमालयले अगाडि गएर भन्नुभयो, श्री गणेशको कृपाबाट अब के भयो त भन्दा इन्दुमतीको व्रत समाप्त भइसकेपछि तुरुन्तै पातालमा रिसाइराखेका ती जति पनि नागकन्याहरू थिए, राजाबाट रिसाएका थिए नि त, हाम्रो पति भएर बस्नुहोस् भन्दा राजाले मानेनन्। त्यस पछाडि रिसाएर डोरीले बाँधिएका थिए। हेर्नुहोस् है, बाँधेका थिए। अब यी नागकन्याहरूको बुद्धि फर्कियो। हेर्नुहोस्, हामीलाई कसरी चाहिँ राम्रो हुन्छ त व्रतहरूले भन्दा हामीले गरिरहेको कर्महरूमा, हामीले गरिरहेको चाहिँ धर्महरूमा
अवश्य पनि शुद्धता आउँछ। हामीले व्रतहरू गर्दै जाँदाखेरि हामीले गरेको कर्महरू नराम्रो थियो भने पनि हामीलाई राम्रो सोच आउँछ, राम्रो बुद्धि आउँछ। ठ्याक्कै यहाँनिर त्यही कुरा आयो हो। यो हामीले बुझ्नु पर्दछ कि हामीले व्रतहरू बस्यो भने हामीमा सद्बुद्धि आउँदछ। जब सद्बुद्धि आउँछ, सत्मार्गमा हामी अगाडि बढ्न सक्दछौँ। त्यस पछाडि हामीले गरेका हरेक कामहरू हाम्रा लागि अनुकूल हुन थाल्दछ, हामीलाई राम्रो हुँदै जान्छ। हामीले गरेका हरेक व्रतहरूले हामीलाई यसरी फल दिन्छ। हेर्नुहोस् है, अब ती कन्याहरूको सद्बुद्धि आयो, होइन यी राजालाई बन्धन मुक्त गराउनु पर्दछ, जहिले तहिले यसरी कष्ट दिनु हुँदैन। यो के को प्रभावले यस्तो भयो त भन्दा रानीले व्रत बसेको प्रभावले गर्दा यी नाग कन्याहरूमा यो बुद्धि आयो। हेर्नुहोस्, हो यस्तो बुद्धि आयो। अब के भयो त भन्दा अब ती नाग कन्याहरूले राजालाई बन्धन मुक्त गरिदिए। अब विधिपूर्वक अघिसम्म अपहेलित भइरहेका थिए राजा, अब त यहाँ विधिपूर्वक वस्त्र गहनाहरू पहिर्याइदिएछन्, नाना रत्नहरू प्रदान गरेछन्, राजालाई पूजा पनि पो गरेछन्। अब राजाको हेर्नुहोस् है, त्यस्तो बुद्धि आयो यिनीहरूलाई। उता राजाकी पत्नी इन्दुमतीले गरेको व्रतको प्रभावले गर्दा नाग कन्याहरूमा यो बुद्धि आएपछि अब राजालाई बन्धन मुक्त गरेर विदा गरे। विदा गरिसकेपछि घोडा सहित दिएर विदा गरे। राजाको घोडा पनि यसरी पोखरीमा पसेको रहेछ र नाग कन्याहरूले घोडासहित राजालाई कब्जा गरेका रहेछन्। अब पातालबाट राजा विदाई भइसकेपछि सरोबारबाट बाहिर आए, ठुलो रुखको फेदमा घोडालाई बाँधे। अब राजाले नुहाउन लागेका त्यो बेलामा केही नागरिकहरूलाई देखेछन्। तलाउमा फेरि पानी पलाएछ। त्यो समयमा धेरै समय बितिसकेपछि अब त्यहाँ वरिपरि भएका राक्षसहरू पनि कता गए। त्यहाँ चाहिँ विभिन्न नागरिकहरू आएर चाहिँ स्नान गरिरहेका रहेछन्। ती नागरिकहरूलाई राजाले देखिसकेपछि अब केही मानिसले शिर झुकाएर हजुर को हुनुहुन्छ, हजुरको घर कहाँ हो, कहाँबाट आउनुभएको हो, के नाम हो, हे प्रभु हामीलाई बताउनुहोस् भनी सोधेछन्। सोधिसकेपछि अब राजाले सबै कुरा भने। राजा चन्द्राङ्गदले चिन्तापूर्वक इन्दुमती रानी र राजपुत्रको कुशल मङ्गलको बारेमा सबै कुरा सोधनी पनि गरे ती प्रजाहरूसँग। त्यहाँ जति पनि थिए स्नान गर्न आएका मानिसहरू, उनीहरूसँग परिचय भयो। सबैसँग एकअर्का बीचमा सोधासोध भयो। सोधिसकेपछि सबै कुरा राजाले पनि भने। भनिसकेपछि यी हाम्रै राजा रहेछन् भनेर सबैले अब राजालाई आलिङ्गन गर्न थाले। हेर्नुहोस् है, हामीलाई सुखपूर्वक पालन गर्ने हाम्रै राजा पो रहेछन् भनेर राजालाई सबैले अब स्वागत गरे र अब राजालाई आफ्नो दरबारमा लिएर गए। सबैले स्वागत गरे, सबै खुसी भए एकदम। हेर्नुहोस् है, अब त्यो समयमा राजा आफ्नो दरबारमा जाँदाखेरि त सम्पूर्ण व्यक्तिहरूले आफ्नो घरका अगाडि कलश राखेछन् अरे, अनि बाटो रङ्गाएछन् अरे। राजा आउनुभयो, राजा आउनुभयो, राजा हराउनु भएको थियो। यसरी सबैले खुसी मनाए। अब रानी इन्दुमतीले पनि आरती लिएर आइन् र राजालाई स्वागत गरेर आफ्नो राज्यमा लगे। राजाको यसरी उद्धार भयो। रानीले यसरी 1 महिना गरेको व्रतको प्रभावले गर्दा राजाको उद्धार भयो। हेर्नुहोस्, त्यसैले श्री गणेश पुराणको श्रवणद्वारा, श्री गणेशजीको व्रतद्वारा कोही व्यक्तिहरू जेलनेलमा परेका छन् भने पनि, कोही दुःखमा परेका छन् भने पनि उनीहरूको उद्धारका लागि आफूले यसरी व्रत बसिदिन्छ, आफूले गरिन्छ भने उनीहरूको कामना सिद्धि हुने रहेछ भनेर हामीले यो ज्ञान पनि यहाँबाट पायौँ। अब यहाँनेरि अगाडि ऋषिले भन्दै हुनुहुन्छ, यसरी आफ्ना पिता हिमालयका वचन सुनेर पार्वती अत्यन्त हर्षित हुनुभयो। श्रावण मास लागेपछि पहिले बताइएको विधि अनुसार उहाँले प्रयत्नपूर्वक श्री गणेश भगवानको पार्थिव प्रतिमा तयार गरेर दूध मात्र यसरी पिएर, दूधलाई पात्रमा राखेर दूध मात्र पिएर भगवान श्री गणेशको ध्यान गर्दै श्रद्धापूर्वक श्री गणेशजीको व्रत आरम्भ गर्नुभयो। हिमालय पर्वतबाट यी कथाहरू सुनिसकेपछि पार्वतीजीले पनि यो कार्य सुरुवात गर्नुभयो। पार्वतीले यसरी व्रत आरम्भ गर्न साथ भगवान शङ्करको मन पनि उता चञ्चल भएछ। हेर्नुहोस् है, भगवान शङ्करले सम्झनु भयो, ओहो मैले त त्रिपुरासुरको वध गर्ने बेलामा, उसँग युद्ध गर्ने जाने बेलामा हिमालयको गुफामा लगेर पार्वतीलाई राखेको थिएँ, अब उसको स्थिति के होला त भनेर अब उहाँले सोच्न थाल्नु भएछ।
भगवान भोले बाबाले यसरी पार्वतीलाई सम्झिसकिसकेपछि भाद्र शुक्ल चतुर्थी तिथिमा व्रत पुरा भइसकेपछि पार्वतीले साँडेमा सवार हुनुभएका भगवान शङ्करको आफ्नै आश्रममा दर्शन पाउनुभयो। भगवान भोले बाबा आउनु भएको छ साँडे चढेर, पार्वतीलाई खोज्दै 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 आउनु भएछ। अब भेट भयो। भेट भइसकेपछि अब त्यस पछाडि उभिएर पार्वतीजीले शिवजीका चरण कमलमा आनन्दपूर्वक प्रणाम गर्नुभयो। कल्याणकारी भगवान शङ्करको विधिवत पूजा गर्नुभयो। प्रेम विवल भएर आफ्ना प्राणनाथसँग अब निवेदन गर्नुभयो। कथम माम त्यज्य गतवान किम माम विस्मृतवानसि। हे प्रभु, मलाई एक्लै छाडेर हजुर कहाँ जानुभएको थियो? के कारणले मलाई हजुरले बिर्सनु भएको थियो? मेरा निमित्त हजुरको वियोगमा एक पल पनि कल्प समान भएको छ। मेरा पिता हिमालयबाट उपदेश पाएपछि मैले भगवान श्री गणेशको व्रत सम्पन्न गरेँ। वरद श्री गणेश प्रभुको कृपाबाट आज यसरी हजुरको दर्शन गर्ने सौभाग्य पाएकी छु। अब ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, एतस्मिन्नेव काले तु हिमवान उपजगमिवान। त्यसै बेला हिमालय पर्वत पनि त्यहाँ आइपुग्नु भयो र हिमालय पर्वतले अब श्रद्धापूर्वक पार्वतीको हात शङ्करको हातमाथि राखिदिनु भयो। ल फेरि पुनर्मिलन भयो। अब त्यस पछाडि गन्धर्व सहित सबै देवता र संसारका कल्याणकारी देवता देवादिदेव शङ्कर एवं पार्वतीले पनि आधारपूर्वक श्री गणेश भगवानको पूजा गर्नुभयो सबै मिलेर। त्यस बेला स्वर्गमा देवताका दमाहरू बज्न थाले। पुष्प वर्षा भयो। सबैले भगवान गणेशलाई प्रणाम गरे, स्तुतिद्वारा जय जयकार गरे। भगवान शङ्करले पनि जय जयकार पूर्वक श्री गणेशको स्तुति गर्नुभयो। स्तुतिपछि भगवान शङ्कर आफ्नो बायाँ अङ्गमा पार्वतीजीलाई राखेर साँडेमा सवार भएर तीव्र गतिमा कैलाशतर्फ जानुभयो। अरू देवताहरू पनि आफ्नो धामतर्फ लागे। ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, इति ते कथितं सर्वं व्यास पृष्ठं त्वया तुयत्। हे वेदव्यास, तिमीले प्रश्न गरे अनुरूप मैले सबै विषयको उत्तर दिएँ। श्री गणेशको महिमा र श्री गणेश व्रतको महिमा पनि बताएँ। अब म आगामी अध्यायमा अर्को कथा बताउनेछु, जुन कथाको श्रवण गर्नाले मानिसले सबै पापबाट मुक्त भई अभिष्ट सिद्धि प्राप्त गर्दछ। त्यस्तो उत्तम कथाहरू अब म तपाईलाई बताउँदैछु। हे वेदव्यास, इदानीं पुनरन्यञ्च कथयामि कथानकं यत् श्रुत्वा सर्व पापेभ्यो मुक्त कामा लभेन् नरः। सबै पापबाट मानिसहरू मुक्त हुने अभिष्ट सिद्धि प्राप्त गर्ने कथाहरू अब म अरू बताउँदैछु भनेर यसरी बताउनु भयो ब्रह्माजीले वेदव्यासजीलाई। भनेसम्मका कथा प्रसङ्गहरू आज हजुरहरू समक्षमा पुरा श्रवण गराइयो। हजुरहरूले पनि अलिकति लामो भयो, पुरा श्रवण गर्नुभयो होला। अब अझै रोचक कथा प्रसङ्गहरू र कल्याणकारी प्रसङ्गहरू हामी अगाडि श्रवण गर्ने नै छौँ। आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। सबैको दिन मङ्गलमय बनोस्। जय श्री हरि, जय श्री राधे, श्री गणेश भगवानको जय हो।